यथास्थितिमा संसद अवरोध हटाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझै तयार छैनन् सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति हुनै पर्ने उनको एक सूत्रीय ढिपी छ अध्यक्ष ओलीको चित्त बुझाउनकै लागि राष्ट्रपति प्रधानमन्त्री र सभामुखले पटक पटक छलफल गरिरहेका छन् तर एमाले भने गल्दै नगल्ने मनस्थितिमा देखिन्छ आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेको प्रयास पनि अर्थहीन बन्न पुग्यो आइतबारको संसद अवरोध खुलाउने बारे सबैभन्दा पहिले सभामुख देवराज घिमिरेले अग्रसरता उनले बोलाएको प्रमुख सचेतक र सचेतकहरूको बैठक निष्कर्षविहीन भयो दलका प्रमुख सचेतक र सचेतकहरूले आफ्नै अडान कायमै राख्दा सभामुख हिमिरेको आइतबारको प्रयास असफल हुन पुगेको हो चीटो चीटो अब संसद छिटोभन्दा छिटो चल्नु पर्छ अब भोलि त राखेको छैन के अरे पर्सी राख्नु भएको छ उहाँहरूले होइन अब पर्सी हेरौँ के गर्नुहुन्छ यो एमाले माओवादी नेपाली कङ्ग्रेसको कुरै होइन यो नेसनको कुरा हो देशको कुरा हो राष्ट्रको कुरा हो संसद चल्न पर्छ संसदीय व्यवस्थामा प्रतिपक्षले सत्तापक्षलाई एट्याक गर्ने गाली गर्ने अनि हामीहरूले पनि भन्ने सत्तापक्षले प्रतिपक्षले गर्न दिएन भनेर भन्ने चल्न दिएन भनेर तर मो के भन्दैछु भन्दैछु भने हामी दुइटै दोषी भनेर सभामुखको सक्रियतामा बसेको बैठक असफल भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बस्ने सर्वदलीय बैठकले भने केही न केही निचोड निकाल्ने विश्वासमा नेताहरू थिए अघिल्लो दिन नै प्रधानमन्त्री प्रचण्डले आइतबार जसरी पनि एक खालको सहमति जुट्ने र संसदको अवरोध खुल्ने बताएका थिए तर उनले भनेअनुसार नेताहरू अडानमा डगमगाएनन् शीर्ष नेताहरूको बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओली नै अनुपस्थित भए संसद खुलाउने बारे दलहरूको गम्भीरता नदेखिएपछि आइतबार बुधबारको बैठक भदौ पाँच गते मङ्गलबारसम्मका लागि सूचना टाँस गरेर स्थगित गरिएको छ यो बैठक चल्नुपर्छ फेरि पनि भन्न चाहन्छौँ सरकारले सदनमा उठेका जिज्ञासा प्रश्न खबरदारी जेसुकै विषयमा पनि जवाफ दिनका लागि सदन सरकार जहिले पनि तयार भएर बस्नुपर्छ तपाईँले यसो श्रृङ्खला हेर्नुभयो भने के देख्नुहुन्छ भने सांसदहरूले प्रश्न उठाउनुहुन्छ तर कुनै पनि प्रश्नप्रति सरकार जवाफदेही छैन जिम्मेवार बोधका साथ उसको उपस्थिति प्रस्तुति छैन जसका कारणले गर्दा यो हालको अवरोध अवरोध नभए पनि सांसदले उठाएको कुराको सुनवाई भएको छैन विमती भएका विषयमा आफ्नो कुरा राख्ने थलो नै संसद भएकोले संसद अवरोध गर्न नहुने पक्षमा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छ संसदलाई नै बन्धक बनाएर कतै पुग्न नसक्ने अभिव्यक्ति दिँदै आएका रासोपा सभापति रवि लामिछाने सबै दलका नेताहरू जिम्मेवार हुनुपर्ने प्रतिक्रिया दिन्छन् उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने या सरकारी संयन्त्रले गरिरहेको अनुसन्धान प्रक्रियालाई नै विश्वास गर्ने भन्ने बारेमा धारणा राख्ने थलो नै संसद भयो कोले यसरी बन्धक बनाइराख्न नमिल्ने उनको तर्क छ बडम लाइन चाहिँ हामीले के भन्यौँ भने जेसुकै भए पनि सदन खोल्नुपर्छ किनभने मुलुकका यति गम्भीर समस्याहरू यहाँ छन् यसमा सदनमा छलफल गर्न पाइएको छैन विधेयकमा छलफल पाइएको छैन कयौँ जनजीविकाका सवालहरू त्यहाँ उठिरहेका छन् त्यसले गर्दा बडम लाइन चाहिँ सदन खोल्नुपर्छ तर उच्चस्तरीय आयोग यो पन्ध्र दिन जुन समय माग्नु भएको छ गृहमन्त्रीज्यूले त्यो पछाडि या अगाडि

बताउँछन् संसदको अवरोध हट्ने कुरा सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउने कुरामा अड्किएको भन्दै उनले दलहरूबीच समझदारीको वातावरण बन्न सके संसद अवरोध हटिहाल्ने दावी गर्छन् दलहरूले वातावरण बनाउनुपर्छ दलहरूले सहमति खोज्नुपर्छ दलहरूले निकास दिनुपर्छ दलहरूले निकास दिनुहोस् भन्नको लागि मेरो त सक्तो कोसिसहरू गरिरहेको छु र यो गरिरहेको कोसिसलाई बरु कोसिस पुगेन भनेर जुन तपाईँले प्रश्न गर्नु हो नि तपाईँमाथि नि मेरो प्रश्न छ कि के गर्दा चाहिँ कोसिस पुग्छ कहाँ हुँदा चाहिँ कोसिस पुग्छ कसो गऱ्यो भने चाहिँ पुगेको कोसिस देखिन्छ त्यो बताइदिनुहोस् म त्यो गर्न तयार छु सहमति गर चलाउँ भन्दा नमानेपछि के चाहिँ गर्दाखेरि चाहिँ चल्छ तँ भन्नु न त्यो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभा बैठक नवौ पटक प्रभावित हुन पुगेको हो एमाले सभा बैठक पनि अवरोध गर्दै आएको छ साउन दस गतेदेखि बैठक अवरोध गर्दै आएको एमाले सुन तस्करी प्रखण अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति बनाउनै पर्ने भनिरहेको छ तर सत्तारूढ़ दलहरूले भने सरकारको संयन्त्रले नै गरिरहेको अनुसन्धानलाई विश्वास गर्नुपर्ने भन्दै आएका छन् यसबीचमा राष्ट्रपति रामचन्द्र पौडेलले समेत संसदको अवरोध हटाउने बारे चासो राखिरहेका छन् अवरोध हटाउन राष्ट्रपति पौडेलले गरेको आग्रहलाई समेत एमाले अध्यक्ष ओलीले लत्याएका छन् दलहरूको रटान कायम रहे मङ्गलबारका लागि तय भएको संसद बैठक पनि अवरोध हुने निश्चित छ यो हो टेलिभिजनका लागि टेकमान साट्यको रिपोर्ट